दुर्गा प्रसाईको कार्यक्रम स्थलमा दुई पक्षबीच ढुङ्गा हानाहान प्रहरीले हान्यो असुर ग्यास र पानीको फोहरा। बल्खुमा दुर्गा प्रसाईको कार्यक्रम स्थलमा दुई पक्षबीच ढुङ्गा हानाहान भएको छ। बिहिबार मध्याह्नमा बल्खु पुगेका युवा सङ्घ कार्यकर्ता र प्रसाई पक्षबीच ढुङ्गा हानाहान भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बल्खुमा कार्यक्रम गर्न प्रसाई पक्षलाई अनुमति दिएको थियो, युवा सङ्घलाई भने तिनकुनीमा दिएको छ। यसैबीच युवा सङ्घका कार्यकर्ताहरू बल्खु पुगेपछि झडप भएको थियो। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल र दुर्गा प्रसाईको नेतृत्वमा सञ्चालित अभियानका सहभागीबीच बल्खु क्षेत्रमा बिहिबार दिउँसो केही बेर तनाव उत्पन्न भएको छ। दुवै पक्षले एक अर्कालाई असर नपर्ने गरी शान्तिपूर्ण रूपमा आआफ्नो निर्धारित कार्यक्रम अगाडि बढाइएको बताएका थिए। स्थानीय प्रशासनले दुर्गा प्रसाईको अभियानलाई कार्यक्रम गर्न ठाउँ तोकेको थियो, तर त्यहाँ दुई पक्षबीच ढुङ्गा हानाहान हुँदा तनाव उत्पन्न भएको प्रत्यक्षदर्शीहरूले जानकारी गराएका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिइसकेको छ र उक्त क्षेत्रमा थप सुरक्षाकर्मी पठाइएको जानकारी गराएको छ। दुई समूहबीच तनाव उत्पन्न होला जस्तो देखिएको थियो, तर प्रहरीले स्थिति नियन्त्रणमा लिइसक्यो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बताए। यसअघि काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ताले दुवै पक्षको कार्यक्रमका क्रममा कुनै अप्रिय घटना हुन नदिन एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको बताएका थिए। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कठायतका अनुसार दुई तीन दिनदेखि नै काठमाडौँका ठाउँ ठाउँमा अतिरिक्त सुरक्षा जाँचदेखि गस्तीसम्म भइरहेको छ। दुई पक्षको कार्यक्रमका दौरान बिहिबार दिनभरि काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनमा समस्या देखिन सक्ने ट्राफिक प्रहरीले जनाएको छ। कार्यक्रमका कारण ट्राफिक डाइभर्ट गर्नुपर्ने भएकाले गन्तव्यमा पुग्न साबिकभन्दा बढी समय लाग्ने पक्का छ, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एक अधिकारीले बताएका छन्। व्यवसाय समेत रहेका दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानले विभिन्न सात स्थानबाट सहभागीहरू कार्यक्रम स्थल पुग्ने जनाएको छ। युवा सङ्घले आफूले ती स्थान नतोकेको बताएको छ। महाअभियानको केन्द्रीय सचिवालय प्रमुख यदुनाथ सिग्देलका अनुसार गङ्गबु चोक, स्वयम्भु, कलङ्की, चाभैल चोक लगायतका स्थानलाई सहभागीहरू भेला हुने बिन्दु तोकिएको छ। उनीहरू त्यहाँबाट हिँडेर कार्यक्रमका लागि स्थानीय प्रशासनले तोकेको स्थान अर्थात् बल्खु पुग्नेछन्। महाअभियानका सहप्रवक्ता राजानन्द मान्डवेका अनुसार कार्यक्रमका सहभागीहरूलाई धार्मिक र राष्ट्रिय बाहेकका अन्य झण्डा प्रयोग गर्न निषेध गरिएको छ। र्यालीको अग्रस्थानमा धर्मगुरुहरू, ओमकार परिवार, नाथ समुदायका व्यक्ति आदिलाई राखेर त्यसपछि मात्र अरूलाई राखिने मान्डव्यद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कार्यक्रमलाई दुर्गा प्रसाई र केही धर्मगुरुहरूले पनि सम्बोधन गर्नुहुनेछ। स्थानीय प्रशासनले नेकपा एमाले सम्बद्ध युवा सङ्घको कार्यक्रमका लागि तिनकुने तोकेको छ, जहाँ विभिन्न वडा वडाबाट हिँडेर सहभागीहरू भेला हुने सङ्घका अध्यक्ष क्षितिज थेबेले बताएका छन्। हामीले रुट तोकेका छैनौँ, रुट तोकेको भए युवा सङ्घले झन जुझ्ने अवस्था बनायो भन्थे, त्यो भएर हामी नतोकेका हौँ उनले भने। हाम्रो कार्यक्रम तिनकुने केन्द्रित हुन्छ, काठमाडौँ उपत्यकाबाट मात्रै हामीले जनपरिचालन गरेका छौँ। पार्टीको जनसङ्गठनको कार्यक्रम भएकोले मुख्यत युवा विद्यार्थीहरूले नै सम्बोधन गर्ने उनले बताएका छन्। दुवै पक्षले शक्ति प्रदर्शन गर्ने उद्देश्यले कार्यक्रमको मिति जानाजान जुदाएको भन्दै कतिपयले त्यसको आलोचना गरिरहेका छन्। तर दुवै पक्षले आफूले कार्यक्रमको मिति पहिला तोकेको दावी गरेका छन्। हामीले दुई तिन महिना अगाडि नै कार्यक्रमको समय तोकेका थियौँ, महाअभियानको केन्द्रीय सचिवालय प्रमुख सिग्देलले भने। युवा सङ्घका नेताहरूले पनि धेरै पहिला कार्यक्रमको तिथि तोकिएको बताएका छन्। सरकारको अकर्मण्यता विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनेर हाम्रो सचिवालय बैठकले दशैँ अगाडि नै तय गरिसकेको थियो, सङ्घका उपाध्यक्ष महाराज गुरुङले बताएका छन्। युवा सङ्घले प्रसाईको अभियानलाई जवाफ दिनका लागि एउटै मितिमा कार्यक्रम राखेको भन्ने आरोप गलत भएको अध्यक्ष थेबे बताउँछन्। कोही व्यक्ति वा समूह विरुद्ध नभई राज्यको अकर्मण्यता विरुद्ध हामीले प्रदर्शन गर्न लागेका हौँ, उहाँहरूको कार्यक्रमसँग हाम्रो कुनै लिनुदिनु छैन उनले भने। दुई पक्षका सहभागीबीच कुनै पनि बिन्दुमा झडप नहोस् भनेर स्थानीय प्रशासनले सोही अनुरूप रणनीति अपनाएको अधिकारीहरूले बताएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन मिलेर एकीकृत सुरक्षा योजना लागू गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले
हामीलाई भने। उनका अनुसार ड्रोनबाट समेत कार्यक्रम स्थल र आसपासको क्षेत्रबाट निगरानी गरिएको छ। हामीले जोइन्ट अपरेसन कमान्ड सेन्टर स्थापना गरेका छौँ, जहाँबाट पलपलको अवस्थालाई हामी हेरिरहेका हुन्छौँ, मैनालीले थपे। एकाध ठाउँबाट आफ्ना सहभागीहरूलाई फर्काइएको पर्साईको अभियानले आरोप लगाएको छ, तर मैनालीले त्यसको खण्डन गरे। शान्तिपूर्ण रूपमा सभा जुलुस गर्ने काममा कहीँ कतैबाट विरोध गरिएको छैन, उनले भनेका छन्। अश्विन भर्खरै मात्रै झडप भयो र प्रहरीले असुर ग्यास प्रहार गरेको थियो, त्यो असुर ग्यास प्रहार भइसकेपछिको यो अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर यो आन्दोलन देख्न सक्नुहुन्छ। अश्विन यो भिड अहिले प्रहरीले सुरक्षा व्यवस्था निकै कडा गरेको अवस्था छ। असुर ग्यास प्रहार भएको छ, असुर ग्यास प्रहार भइसकेको छ, अवस्था निकै नै असामान्य अवस्था भएको छ, जसमा झडप भएको अवस्था छ। हामी यतिखेर 2000 जना यो लाइभमा छ, सम्पूर्णले लाइभ सेयर गर्नुभएको छ, किनभने सम्पूर्ण यदि दुर्गा समर्थन गर्न चाहनुहुन्छ, समर्थन गर्न चाहनुहुन्छ भने सम्पूर्णले यो लाइभ सेयर गर्नुभएको छ। 21 सय हामीले 21 सयजना लाइभमा छौँ, सम्पूर्णले लाइभ सेयर गरिदिनु भयो जसमा सम्पूर्णले लाइभ सेयर गरिदिनु। हामी पछाडि आन्दोलन भइरहेको स्थिति देखाउँछौँ। असुर ग्यास प्रहार गरेको छ दर्शन प्रहरीले, तपाईँ देख्न सक्नुहुन्छ।
प्रार भइरहेको अवस्था छ सम्पूर्णले दर्शकले लाइक शेयर गर्दिनु होला सम्पूर्ण समर्थकहरूले लाइक शेयर गर्नु पर्छ सम्पूर्णलाई लाइक शेयर गर्नु मैले अनुरोध गरेँ अशुद्ध ग्यास प्रार गरेको छ अशुद्ध ग्यास प्रार गर्दा गर्दै पनि आन्दोलनकारी